कांग्रेस का पूर्व सांसद तथा असम गोर्खा सम्मेलन का पूर्व अध्यक्ष मणिकुमार सुब्बा को महत्वपूर्ण योगदान को कदर गर्दै असम को लखीमपुर स्थित हारमोतीमा क्षेत्रवासी को पहल में तीन को शालिक निर्माण होने भएको छ। सुब्बा को 500 पुण्यतिथि को अवसर पारे शालिक निर्माण को लागि शनिबार भूमि पूजा गरियो। भूमि पूजा का लागि सुब्बा की पत्नी ज्योति सुब्बा, छोरी रोशनी सुब्बा र छोरा चिराग सुब्बा दिल्लीबाट हारमोती आएका थिए भने उनीहरूकै हातबाट यो भूमि पूजा सम्पन्न गरियो। यस अवसरमा अल असम स्टुडेन्ट युनियनका अध्यक्ष अर्जुन छेत्री, गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरमेन प्रेम तामाङ, विभिन्न क्षेत्रका विधायक सुब्बाका सालो गोपाल सुब्बा साथै वरिष्ठ व्यक्तिहरूको उपस्थिति थियो। एकजना सफल राजनैतिक नेता र समाज संगठकका रूपमा मणिकुमार सुब्बाले समाजमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। सुब्बाले पुर्याएको योगदानलाई कदर गर्दै क्षेत्रवासीले तिनको सम्झनामा शालिक निर्माण गर्ने जमर्को गरेको स्थानीय दीपक छेत्रीले जानकारी गराएका छन्। जनताले यसरी माया गरेर सुब्बाको शालिक निर्माण गर्ने पहल गरिदिएकोमा तिनका परिवार पक्षले हर्ष प्रकट गर्दै क्षेत्रवासीप्रति आभार पनि प्रकट गरेका छन्। उल्लेखनीय छ, मणिकुमार सुब्बा काङ्ग्रेसका वरिष्ठ नेता साथै असम तेजपुरका पूर्व सांसद हुन्। सुब्बा सन् 1992 पहिलोचोटि नाउबेसा समष्टिबाट काङ्ग्रेसको टिकटमा विजयी भएर विधायक चुनिएका थिए। यसपछि उनले काङ्ग्रेसको टिकटमा तेजपुर लोकसभा सिटबाट सांसदको चुनाव लडे र विजयी पनि भए। सुब्बा 12, 13 र 14 लोकसभामा तेजपुरबाट लगातार निर्वाचित भएका थिए। टियाना लज सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।